पिस्तलहरू हुन्थ्यो, क्रिजहरू हुन्थ्यो, अनि त्यस्ता चाहिँ के अरे बेनेटहरू हुन्थ्यो मसँग। दाद पहिला रुटी चढेको त्यही पालि हो, तेरिका छ महिना बिमार भए जस्तो भइदियो नि, अब चाहिँ के अरे भात खाँदै नहुने, मेरो नाकमा एक तमासको गन्ध आउँछ, के गरायो अन्त त्यो बाटोमा झारपात धेरै भेटेकोहरू सुन्छु, त्यो होइन सुन्छु, त्योसँग मिल्ने चाहिँ केही पाउँदिनँ। दुईजना अगाडि, तिनीहरूको पछाडि म, अनि त्यो दुईजना साथीहरू ठिक्क त्यो मुढामा मात्रै चढेका थिए, तर टाढा गरेको थियो, साथीहरू त पर्रक्कु लुक्कै थिए अरे, तर धोमा चाहिँ नि झरे खतम गरिहाल्यो, खतम गरिहाल्यो। पट्टीले बाँध्दाखेरि म पनि सबै लपकै रगतै रगत भएँ नि, त्यति बेला त्यो रगत पो रहेछ त्यो गाउँले त ठ्याक्कै अघि मिल्यो, अनि ठ्याक्कै मिल्यो। ए यस्तो पनि रहेछ नि पल्लम, यो बुढाहरूले त्यो साँच्चै पनि रहेछ भने जस्तो लाग्यो, ठ्याक्कै है मेरो लुगाहरू सबै चाहिँ तल फ्याँकिराखेर, अनि त्यो उसको चाहिँ नि लुगा धोएको फिजमा मेरो लुगा त धोइराखेर छ। हत्तेरिका के गरेको हौ यस्तो, मेरो चाहिँ मैले अघि आएर यहाँ चाहिँ भिजाएको किन यसरी यस्तो गरिदिएको भनेर मैले भने, अनि चुप्ला मुला चाहिँ रेग्रुट भनेर भन्नु मलाई, त्यहाँदेखि के अरे त्योजना लप्पा परेको त्यहाँ तपाईँको त्यो अब त्यो साबुनको फिजले सिमेन्टमा चिप्लो भएर होइन, कहिले उसले लडाउँछ कहिले म लडाउँछु, त्यहाँ लप्पा खेल्दै खेल्दै त त्यहाँबाट त हामी त तिनी त्यो गोसल खानकै छेउमा बास्केटबल खेलाउँथ्यो, अनि त्यहाँबाट त हामी त्यहाँनिर लडाइँ गर्दै गर्दै बाहिर निस्केछौँ, अनि त त्यो चाहिँ सबैले देखे हामीलाई, बिहान तपाईँको 5 बजेको टाइम छ, अनि त त्यहाँबाट त सबै आएर हामीलाई छुट्याउनु खोज्छ, के को छुट्टिन्छौँ हामी 5 बजेदेखि 11 बजेसम्म चाहिँ नि भएपछि, अनि त्यहाँ चाहिँ नि पछार पछार पनि भएन है। यस्तो यस्तो भनेर त्यो आफ्नो त्यो सबै त्यहाँको वृत्तान्त केही भनिएन, मात्रै अब पहिला भर्ती पहिलाको सिपाही रहेछ भन्ने उनीहरूलाई जानकारी हुन्थ्यो, त्यति मात्रै भयो सक्यो। त्यहाँबाट बर्मा फर्स्ट टेनमा गइयो, अनि त्यो अर्को पल्टनमा गएपछि त्यो पल्टनका मानिसहरूलाई चाहिँ नि अलिकति के अरे उनीहरूले चाहिँ सौताको रूपले हेर्दा रह, अनि कोही अब त्यहाँ अब उनीहरूभन्दा सिनियर मान्छेहरू पनि हुन्छन् नि त, त्यस्ताहरू पुग्दाखेरि उनीहरूले अलिक मन्द रहेछ क्या र, अनि हामीलाई पनि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो एक दुई महिना त। त्यहाँबाट चाहिँ त्यहाँ काम चाहिँ के गर्नु पर्यो त भन्दा, बर्मामा त्यो लडाइँको बेला हजुर जापानले अथवा त्यहाँ हाम्रा नेपालीहरूले जापानले त्यो बर्मा गाउँ गाउँमा ठाउँ ठाउँमा त्यो हात हतियारहरू चाहिँ नि फेकेकोहरू ती बर्माहरूले चाहिँ नि टिपेर लुकाएर चाहिँ नि राख्या हुँदो रहेछ हजुर, अनि त्यो त्यस्तो हतियारहरू चाहिँ नि सङ्कलन गर्नुपर्ने त्यो बर्माहरूको गाउँ गाउँमा चाहिँ नि गएर त्यो माइनिङहरू ओछ्याएको हजुर, त्यो माइनिङ बमहरू हुन्छ नि त, बम भयो चाहिँ नि यस्ता हरि हतियारहरू नि हजुर, बम भयो चाहिँ नि पिस्तलहरू भए चाहिँ नि के अरे क्रिजहरू भए चाहिँ नि हरेक चिजहरू त्यो त्यस्तोहरू चाहिँ नि उनीहरूले भेटेर राखे हुँदो रहेछ, त्यो सङ्कलन गर्नुपर्ने काममा त्यहाँ चाहिँ नि लाग्यो। ए बर्मा जानुभयो त्यहाँ बर्मामा, अनि त्यहाँ चाहिँ नि अनि त्यो पहिला चाहिँ नि गएर त्यो उनीहरू त्यो गाउँमा चाहिँ नि वरिपरि घेरा हाल्नुपर्ने, घेरा हालेपछि त्यो चाहिँ नि उनीहरू घरको चाहिँ नि मान्छेहरू सबै बाहिर निकालेर चाहिँ नि पर चौरमा थुपार्नुपर्ने, अनि उनीहरूको घर रित्तो घर बनाएर
त्यो सबै चाहिँ नि खोज्नुपर्ने खानतलासी गर्नुपर्ने ए राम्रोसँग मागेर त होइन मागेर त पुरा तिनीहरूलाई चाहिँ सबरमाथि मागेर त्यो सबै खानतलास गर्नुपर्ने नि त्यस्तो गर्ने काममा त्यहाँ चाहिँ नि अब पेस्तलहरू हुन्थ्यो क्रिजहरू हुन्थ्यो अनि त्यस्ता चाहिँ नि के अरे बेनेटहरू हुन्थ्यो मसँग त्यस्तोहरू धेरै अनि त्यो छ महिनासम्म हामीले त्यो काम गर्दा हजुर तर एकदम मनमा कुरुङकोट भएर आउँथ्यो त्यहाँ के अरे थुप्रो ए हतियारहरू हतियारहरू त्यत्रो धेरै त्यो चाहिँ दुइटै पक्षको होला नि त्यो लडाइँमा दुइटै पक्षका थिए धेर जस्तो त जापानकै थियो जापान पछिसम्म रह्यो नि त्यहाँ हजुर बर्मामा त्यसले गर्दा जापानकै जस्तो रह्यो अनि त्यो ठाउँमा चाहिँ फेरि पहिलो विश्वयुद्ध पनि त्यहीँ भएको रहेछ दोस्रो विश्वयुद्ध पनि त्यहीँ भएछ फेरि होइन पहिलो विश्वयुद्धमा मागुरहरू लड्दा पनि त्यही बर्मामै हो नि बर्मामै होला बर्मामै हो तपाईँहरू पछि जानुमा पनि बर्मामै दोस्रो विश्वयुद्धहरू रहेछ हजुर अनि त्यो भएपछि अब पछि त्यही नै अब छ महिनामा त्यो डिङ्गर लाग्यो अनि पछि त्यहाँ त्यो राम्रो राम्रो ग्रिजहरू चाहिँ हलदारहरूलाई चाहिँ एउटा एउटा ग्रिज दियो है सरकारले तपाईँ त हलदार हुनुहुन्थ्यो होला हलदार हामी त के कुर्सी लेसनाइक त छैन हलदार त के भन्नु अनि त्यसरी त्यहाँ चाहिँ बसेपछि सडचालिस अगस्तमा इन्डिया इन्डिपेन्डेन्ट भएको होइन सडचालिस अगस्त 15 गते इन्डिया इन्डिपेन्डेन्ट भयो इन्डिपेन्डेन्ट भयो त्यो भएपछि 10 जिआर 6 जिआर 1 जिआर 7 जिआर चारवटा पल्टन चाहिँ अङ्ग्रेजको हातमा भागमा परेछ अनि त्यो परेपछि अब त्यहाँ पनि उनीहरूको इच्छा अनुसार इन्डिया जानेले इन्डिया उता नोकरी गर्छु भन्नेले उता त्यो गर्नुपर्ने भएर अनि त्यहाँ चाहिँ नि अनि त्यो मान्छे फकाउनेको काम सुरु भए त्यहाँ डेल परेड हरायो अब त्यहाँ हेरे मान्छे ऊ पर शीतलमा जम्मा गऱ्यो त्यहाँबाट लो चाहिँ के अरे उता एचएमजी ब्रिटिसतिर गइयो भने उता एचएमजीमा त के अरे त्यहाँ राम्रो मान्छेहरूलाई किङ कमिसन दिन्छ यस्तो त्यस्तो चाहिँ नि तल भत्ताहरू चाहिँ नि बढी हुन्छ सुविधा धेरै हुन्छ फकाउँथे अनि र पनि धेर जस्तो चाहिँ नि मान्छे उतातिर जानु मानेनन् टाढा भयो नि त त्यो मानेनन् अन्त त्यहाँबाट के भयो ब्रिटिसपट्टि जानु मानेनन् उतापट्टि जानु कम भयो त्यहाँतिर नै बल गरे अनि त्यहाँबाट अप्सराहरू त प्राय चाहिँ अप्सराहरू त उतैतिर पो गए हौ अनि त्यहाँबाट हामी चाहिँ अब उता जानेमा हात उठाइयो तपाईँ ब्रिटिसमा जानेमा हात उठायो फेरि उतातिर त्यहाँ फेरि त्यहाँबाट चाहिँ नम्बर पाइयो त त्यो 21, 14, 18, 45 हुने नम्बर त्यहाँ पाइयो फेरि कतिकै भर्ती हुनु पर्यो भने तिनकै भर्ती हुनु पर्यो तिनवटा चाहिँ नि नम्बर चाहिँ नि फिरियो अनि त्यहाँबाट अनि त उता चाहिँ नि डङ्किडम चाहिँ नि मान्छे भर्ती गर्नु थालेछ के अरे उता ब्रिटिसले त्यहाँ चाहिँ नि के अरे अब त्यहाँबाट हामीलाई लग्यो है उता चाहिँ नि अनि क्वालालुम्पुरमा पुर्यायो क्वालालुम्पुर मलायामा पुर्याएपछि मलायामा त्यहाँबाट त तिन चार दिन तपाईँलाई क्वालालुम्पुर चाहिँ केमा ऊ पानी जहाजमा पानी जहाजमा लग्यो
पानी जहाजमा लग्यो, पानी जहाजले मातेर चाहिँ नि के भन्नु र त्यो चार पाँच दिन मात्रै पुर्यायो, त्यहाँदेखि नि पर रङ्गुनमा लगेर त्यहीँ थुप्रै राख्नु रहेछ, त्यतै चाहिँ के अरे माथि पेनाङमा कता कता राख्दै राख्दै लाँदाखेरि त्यो पानी जहाजले बल्ल बल्ल हामीलाई क्वालालम्पुर पुर्यायो, क्वालालम्पुरमा उतार्यो। पहिलोचोटि चढेको होइन, पानी नै पानी, डरै लाग्यो होला, जहाज पहिला रुचि चढेको त्यही पानी हो। त्यहाँदेखि कहाँ छ महिना बिमार भए जस्तो भइयो नि, अब चाहिँ के अरे भात खाँदै नहुने त्यस्तो भएर अनि बल्ल बल्ल त्यहाँ निस्क्यौँ। निस्केपछि त्यहाँ चाहिँ नि एक हप्ता न दुई हप्ता जति बस्यो, त्यहाँबाट त चाहिँ नि के अरे त्यो जङ्गलमा डङ्डाङ मुनु थालिहाल्यो नि फेरि चाहिँ नि के अरे अर्कोले त्यो ब्रिटिस धपाउ अभियानले नि त्यो गुरिला भाइस सुरु भएछ। उता चाहिँ नि के अरे उता चाहिँ नि थाना ए के अरे चौकी लुट्यो भन्छ, उता चाहिँ नि के अरे त्यो रबर बगानको चाहिँ नि फ्याक्ट्रीहरू जलायो भन्छ। अनि त अब त्यहाँ त फेरि अब चाहिँ नि सुरु भइगयो नि, त्यहाँ चाहिँ नि गोर्खालीहरूलाई प्रयोग गर्न थाले। अनि त्यहाँबाट त जङ्गलमा चाहिँ नि जङ्गलमा निराशिन बग्यो, हिँड्यो जङ्गलमा, जङ्गलमा चाहिँ नि के अरे एक दिन चाहिँ कस्तो ठाउँ रहेछ भने त्यो पहाडमा बुढाहरूले भनेको चाहिँ मैले के सुनेको थिएँ भने त्यो बजार आज बजारमा लडाइँ हुन्छ, रगत पक्ष हुन्छ भन्ने चाहिँ नि बिहान चाहिँ नि बजारमा हिँड्ने बेलामा थाहा पाउँथे अरे। नाकमा चाहिँ नि त्यो रगतको गन्धमै आउँथ्यो अरे र यो आज चाहिँ कुटाई मचिन्छ भन्ने थाहा पाउँथे अरे, त्यस्तो कुराहरू गरेको सुनेको थिएँ मैले नि। अनि एक दिन चाहिँ हामी बिहान उज्यालो हुने बेला कति चार बजेतिर गाडीले चाहिँ पर एउटा माइल खुट्टीमा लगेर त्यहाँ ओह्रालेर अनि त्यहाँबाट जङ्गल पस्नुपर्ने, जङ्गल पस्नुपर्ने त्यो चाहिँ नि त्यहाँ त्यो के अरे दुश्मनहरूको ट्रेक पनि रहेछ त्यहाँ उनीहरूको बाटो। अनि त्यहाँबाट ओह्रालेर राम्रो चाहिँ नि उज्यालो पनि भएको छैन, रिमरिम चाहिँ नि अलिअलि मात्रै बाटो देखिन्छ, त्यहाँ ओह्रालेर अनि हिँड्यौँ भने म अगाडि छु, म र एउटा दुईजना तिनजना अगाडि छौँ। अनि मेरो नाकमा एक तमासको गन्ध आउँछ, के गरायो भन्छ, त्यो बाटोमा झारपात धेरै भेटेकोहरू सुन्छु, त्यो मिलेर सुन्छु, त्योसँग मिल्ने चाहिँ केही पाउँदिनँ। जाँदा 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 निकै चाहिँ के अरे आठ नौ बजेको बेला भइसकेको थियो, बेलुका बिहान। अनि त्यो कस्तो ठाउँ रहेछ भने तपाईँको यो जस्तो यस्तो के अरे वरिपरि चाहिँ नि त्यो दलदलले घेरेको, दलदलले घेरेको त्यहाँ एउटा टापु रहेछ, त्यो टापु चाहिँ नि त्यो टापुमा तिनीहरूले केम्प बनाएर त्यहाँ चाहिँ उनीहरूको तालिम केन्द्रै रहेछ त्यो तिनीहरूको, त्यो गुरिलाको त्यो चाहिँ नि। अनि त्यो चाहिँ नि हामी त्यो बाटो पहिलाउँदै पहिलाउँदै त्यहाँ चाहिँ नि उनीहरूको त्यहाँ पुग्यो, त्यो चाहिँ नि के अरे त उनीहरूको त्यो दलदलको चाहिँ नि मुखमा पुग्दाखेरि त्यहाँ चाहिँ उनीहरूले के गरेको रहेछ भने त्यो पल्लो छ उनीहरूको त्यो टप्पुदेखि हजुर लामो चाहिँ नि रुख ढालेर यता वार पार त्यो दलदल छिचोल्ने गरी के अरे पुल हुने गरी लडाएको रहेछ। अनि त्यो पुलमा त्यो ठाउँ ठाउँ यसो चाहिँ समाउने खोचाहरू रोपेर त्यो समाउँदै समाउँदै त्यो चाहिँ हिँड्दा रहन्थ्यो नि, त्यहाँ हिँड्दा रहन र
त्यो पर चाहिँ नि त्यही रुखको ठुटामा त्यो ओपी भन्छ त्यो नि मान्छे ढुक्ने दुश्मन ढुक्ने त्यो चाहिँ नि ठुटामा चाहिँ नै बस्दो रहेछ त्यो चाहिँ नि के अरे उनीहरूको ओपी ठिक्क हतियार लिएर अनि यता गयो भने तिनजना साथीहरू दुईजना अगाडि तिनीहरूको पछाडि म अनि त्यो दुईजना साथीहरू ठिक्क त्यो मुढामा मात्रै चढेका थिए उता टाढा गरेका थियो साथीहरू त पर्लाको लुक्कै थियो अरे तर दहमा चाहिँ नि झरे खतम गरिहाल्यो खतम गरिहाल्यो अनि त त्यो मरा त अब त्यति गरेपछि त्यो त भागी हो नि त्यो लडाइँ गर्नु सक्ने होइन त्यही चोरी दौगारेर हान्ने हो भने भाग्ने अनि त्यहाँबाट त्यो फायरिङ भएपछि तल साथीहरू सबैले थाहा भयो पछाडिकाले अनि तलबाट चाहिँ नि त्यो के हुन्छ डिस्चार्जको भन्थे एउटा चाहिँ नि त्यो गिर्ने टाढो फ्याँक्ने एउटा हुन्छ है त्यो के अरे यत्रो यत्रो ऊ हुन्छ डिस्चार्जको त्यहाँ चाहिँ नि त्यो ग्रेनेड लगाउनुपर्छ अनि त्यहाँलाई बन्दुकको उसमा लगाएर भड्काउने हुन्छ त्यसले टाढो फ्याँक्छ अनि त्यसले ड्याम्की ड्याम हिर्कायो भएर त्यहाँदेखि उनीहरूको त्यो क्याम्पतिरै झरेछ त्यति गर्दा त्यति ओजियाहरू चाहिँ डङडङ डुङ्नु गर्दा के अरे सबै उठेर त्यहाँदेखि तिनीहरू भागिसकेछन् अनि त्यो मेरो साथीहरू तल पानीमा चप्ला चुप्लु झरेका छन् अनि ऊ रक्त पाप भएछ अनि हाउको एउटा भन्छ यो मेरो आँखा फुट्यो के हेरेर भन्छ अर्कोले मेरो के भयो हेरेर भन्छ अनि तिनीहरूलाई अनि त्यहाँबाट त्यो पट्टी निकालेर फिल्ड ड्रेसिङ भन्छ हजुर त्यो फिल्ड ड्रेसिङ निकालेर तिनीहरूलाई त्यहाँनिर छाँद बाँध गरेँ यता त्यता तिनीहरूलाई सबै पट्टीले बाँध्दाखेरि म पनि सबै लपकै रगतै रगत भएँ नि त्यति बेला त्यो रगत पो रहेछ त्यो गाउँले त ठ्याक्कै अघि मिल्यो अनि ठ्याक्कै मिल्यो ए यस्तो पनि पल्लम त्यो बुढाहरूले त्यो साँच्चै भन्ने कुरा छ भने जस्तो लाग्यो ठ्याक्कै है त्यस्तो भयो त्यो लोधर अघि नै थाहा पाइयो ल के छुटेको भन्दै हुन्थ्यो ल भन्नुहोस् त्यो हाम्रो चाहिँ नि इन्स्ट्रक्टर कोर्सको अवस्थामा हजुर त्यहाँ हाम्रोमा त्यो चाहिँ नि के एउटा पिउन थियो के अरे अब त्यहाँ हामीलाई ट्रेनिङको अवस्थामा त्यहाँ सरसामानहरू चाहिँ नि वरपर सारिदिने यता बोकिदिने एउटा चाहिँ नि पिउन थियो एकछिन है त्यो इन्स्ट्रक्टर कोर्स भनेको चाहिँ पठानकोटमा हुँदाखेरिको कि यता माथि चाहिँ नि के अरे उसमा तपाईँ घुमपाडो लागेपछिको घुमपाडो होइन त्यो पर चाहिँ नि के अरे त्यो चाहिँ त्यो चाहिँ त बक्लो छाउनीमा बक्लो छाउनीमा गोर्खामा ए दोस्रो चोटिकोमा रहेछ पछि घुमपाडबाट लागेपछि त्यो पहिलाको पहिला ए पहिलाको पहिला तपाईँ लाल फिता पाएर त्यहाँबाट चाहिँ नि त्यो लाल के अरे लाल फिता पाएर तपाईँले इन्स्ट्रक्टरहरूलाई ट्रेनिङ हुँदाखेरि त्यो तालिमको अवस्था ए ल भन्नुहोस् त्यतिखेर छुटेको थियो त्यहाँ चाहिँ के हो भने त्यो एउटा त्यो हाम्रो चाहिँ नि पिउन साथी थियो लिम्बु नै हो त्यो चाहिँ नि ताप्लेजुङको रहेछ नाम पनि थाहा छ हजुरलाई है नाम पनि सम्झना छ उहाँको नाम चाहिँ थाहा भएन ए नाम थर पनि थाहा भएन ताप्लेजुङको लिम्बु हो तर त्यो चाहिँ नि पहिला उता चाहिँ नि पल्टनमा गइकन लडाइँ गरिओरिकन त्यहाँदेखि के कारण भएर त्यो चाहिँ नि यता सेन्टरमा पठाइएको मान्छे रहेछ मान्छे त अब हामीभन्दा धेरै सिनियर नि अनि त्यो पिउन गर्थ्यो हाम्रो चाहिँ के अरे त्यो हाम्रो काम हाम्रो उसमा हाम्रो त्यो तालिमको दौरानमा अनि एक दिन त्यो आइतबारको दिन छुट्टीको दिन चाहिँ अब के भयो भने मैले चाहिँ म चाहिँ बिहान चाँडै उठेर त्यो धुने लुगाहरू माथि चाहिँ त्यो धारामा पुर्याएर भिजाइराखेर अनि आएर अब चाहिँ नि चिया खाइवरिकन चाहिँ आएर धुनु पर्यो भनेर लुगाहरू भिजाएर आएँ चिया खानु अनि चिया खाइवरिकन माथि जाँदाखेरि त्यो साथीले त्यहाँदेखि मेरो लुगाहरू सबै खुट्टाले पन्साएर ऊ तल तल चाहिँ के अरे सारिराखेर चाहिँ ऊ लुगा धुँदै रहेछ धमाधम ए लुगा धुने ठाउँ चाहिँ एकै ठाउँ थियो होला नि त लुगा धुने ठाउँ एकै ठाउँ सानो थियो होला ठाउँ पनि ठाउँ अब ठाउँ
धारा एउटै थियो ए धारा एउटै थियो धारा एउटै थियो त्यो नुहाउने पनि लुगा धुने पनि ठाउँ हो त्यहाँ त्यो गोसल खान हजुर गोसल खान गोस खान गोसल खान गोसल खान गोसल खानमा अनि त्यहाँबाट चाहिँ नि मेरो लुगाहरू सबै चाहिँ तल फ्याँकिराखेर अनि त्यो उसको चाहिँ नि लुगा धोएको फिजमा मेरो लुगा त डुबाइराखेर छ हत्तेरिका के गरेको हो यस्तो मेरो चाहिँ मैले अघि आएर यहाँ चाहिँ भिजाएको किन यसरी यस्तो गरिदिएको भनेर मैले भने अनि चुप्ला मुला चाहिँ रेग्रुट भनेर भन्नु मलाई अन्त ऊ चाहिँ तपाईँभन्दा अलिक माथिको पदको पोस्टको अब चाहिँ नि के अरे अब त्यहाँ चाहिँ नि एउटा हाम्रो चाहिँ के अरे त्यहाँको अवस्थाको विचारले चाहिँ ऊ त एउटा हाम्रो पिउन हो कि पिउन हो हामी चाहिँ तालिमकर्ता हौँ पिउनले पो तपाईँलाई त्यसो भन्छ त्यो पिउन ऊ त पिउन हो त्यसले गर्दाखेरि मलाई चाहिँ ऊ अब सिनियर भएको कारणले मलाई रेग्रुट भनेको नि उसले अब ऊ त पहिलेको हो तर पिउन हो अनि त्यहाँबाट चाहिँ नि अन्त मलाई पनि रिस उठ्यो त्यहाँबाट त धेरै तेरो पिउन होइन मलाई चाहिँ नि के अरे भनेर अनि त्यहाँ हप्काएको आइलागेर चाहिँ आइलागेर पक्रि पो हाल्यो त मलाई त पक्रेर अनि त्यहाँ चाहिँ के अरे त्यो चाहिँ लप्पा परेको त्यहाँ तपाईँको त्यो अब त्यो साबुनको फिजले सिमेन्टमा चिप्लो भएर होइन कहिले उसले लडाउँछ कहिले म लडाउँछु त्यहाँ लप्पा खेल्दै खेल्दै त त्यहाँबाट त हामी त तिनी त्यो गोसल खानकै छेउमा बास्केटबल खेलाउँथ्यो अनि त्यहाँबाट त हामी त्यहाँनिर लडाइँ गर्दै गर्दै बाहिर निस्केछौँ ए गोसल खानबाट बाहिर निस्केछौँ बाहिर निस्केछौँ लडाइँ गर्दै गर्दै अनि त त्यो चाहिँ नि सबैले देखे हामीलाई बिहान तपाईँको पाँच बजेको टाइम छ अनि त त्यहाँबाट त सबै आएर हामीलाई छुट्याउनु खोज्छ के को छुट्टिन्छौँ हामी नछुट्टिने नि अनि त्यसलाई चाहिँ ऊ पनि छोड्दैन म पनि छोड्दिनँ ऊ पनि चाहिँ नि हद्दै बल्यो रहेछ म पनि बिस एक्काइस वर्षको म पनि पैसाहरू नै थिएँ अनि उसले पनि पछार्नु त्यो बाहिर निस्केपछि म पनि पछार्नु सक्दिनँ उसले पनि पछार्दैन अनि छोड्ने कुरा चाहिँ भएन दुईजना यसरी पक्रेको पक्रेर चाहिँ नि के अरे पक्रा पक्रिए छ चाहिँ नि त्यो सबै साथीहरू आएर चाहिँ नि फुकाउनु खोज्छन् फुक्दै फुक्दैन हाम्रो हात बक्सिङ खोज्दैन सबै साथीहरू रमित बजार भयो त्यहाँ लड्दै गर्दा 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 अन्तिममा तपाईँको अनि सबैले छोडेर गए म र ती बच्चाहरू त्यहाँदेखि छुट्याउनु पर्दैन होइन सबैले छोडेर पनि गए अनि त्यहाँनिर गर्दा गर्दा चाहिँ नि एघार बजे छ हेर्नुहोस् बिहान पाँच बजेदेखि एघार बजेसम्म चाहिँ नि भएपछि अनि त्यहाँ चाहिँ नि पछार पछार पनि भएन है अब ऊ पनि पछार्दैन म पनि पछार्दिनँ भोक लाग्यो होला नि त अनि त्यहाँबाट कसो कसो गरेर उसले पनि छोड्यो मैले पनि छोडेर के अरे अब छोडाछोड भयो अनि त्यहाँबाट उसले पनि आक्रमण गर्नु आएन मैले पनि आक्रमण गरिनँ त्यहाँबाट कल्टे कल्टे भएर चाहिँ नि अनि छुट्यौँ त्यो बिहान पाँच बजेदेखि छ सात आठ नौ दस एघार बजेसम्म त्यहाँ हामी दुईजना लडाइँ गऱ्यौँ त्यो त्यो चाहिँ एउटा त्यस्तो खालको अनि खाना चाहिँ कति बजी खा खास चाहिँ मेसमा कति बजी पाए खाना खानु पर्ने चाहिँ दस बजे खाना खानु पर्ने खाएको खाना साना सबै छोडेर चाहिँ याद खाना साना छु यादै नगरेर म लडाइँमै छु अनि के को खाना अनि खाना सानै छोडेर नि लडाइँ हरेको त्यो चाहिँ अनि पनि सजाय पाउनु भएन दुईजनाले दुईजनाले सजाय पाउनु भएन त्यो छुट्टीको दिन थियो होइन आइतबारको दिन त्यसले गर्दाखेरि अब त्यहाँ सजाय हुने कुरा चाहिँ भएन अरू बेलाको भए त हामीलाई के अरे लगेर चाहिँ नि त्यहाँ थुनिहाल्ने नि त्यस्तो एउटा घटना त्यो भयो त्यो चाहिँ मेरो जिन्दगीमा त्यस्तो चाहिँ घटना त्यस्तो चाहिँ मैले परेको त्यही मात्रै हो साथीहरूसँग बाजेर नराम्रो गरेको चाहिँ भनौँ एउटा त्यस्तो घटना त्यहाँ भयो अब अर्को पनि छुटेको भन्नुभयो नि कुन छुटेको अर्को चाहिँ नि के अरे रङ्गुनको कुरा है
बर्मा ए त्यो चाहिँ पछि त्यो चाहिँ पछिल्लो भर्ती पछिल्लो भर्ती भएर चाहिँ नि उता चाहिँ नि बर्मामा पुगेको अवस्था बर्मामा त्यो के हतियार संकलन गर्दा हतियार संकलन गर्दा त्यति बेला त्यहाँ के पो भने त्यो चाहिँ नि के अरे त्यसलाई के भन्थ्यो भने बिओडी ड्रम भन्थ्यो के अरे त्यो ब्रिटिसले लडाईँको लागि त्यहाँ जति खाद्यान्नहरू थुपारेको ठाउँ ठुलो खाद्यान्नहरू थुपारेको ठाउँ त्यहाँ चाहिँ नि पुरा वरिपरि तारले बारेको त्यहाँभित्र रेलै जाने नि रेलैभित्र जाने त्यत्रो ठुलो के अरे ट्रेन्च खनेको पुरै ठाउँ जम्मा त्यहाँ चाहिँ नि 22 पोस्टमा त्यहाँ चाहिँ नि ड्युटी हुन्थ्यो त्यो ठुलो त्यहाँ चाहिँ नि के अरे 22 पोस्ट बाहिर 22 ठुलो छ त्यहाँ चाहिँ नि त्यो रुम नै नि हजुर हजुर त्यत्रो ठुलो के त्यो त जङ्गलको बिचमा हो जङ्गलको बिचमा होइन अनि न खाली जग्गामा पर खाली जग्गामा अनि त्यहाँ चाहिँ नि त्यही त्यहाँ ड्युटी दिनु पर्ने गएर त्यहाँ चाहिँ नि कस्तो हिसाबले त्यहाँ जानु पर्ने भने एक प्लाटुन गएर एक हप्ता त्यहाँ दिने एक प्लाटुनले त्यहाँ ड्युटी दिने एक हप्ता पछाडि अर्को हप्तामा अर्को प्लाटुन आउने त्यस्तो किसिमले पालो पालो त्यो चाहिँ नि ड्युटी दिनुपर्ने थियो बेला चाहिँ नि बर्ख मासको थियो असार साउनकै बेला थियो त्यो चाहिँ नि एरियाभित्रबाट चाहिँ नि ठुलो तपाईँको के अरे पानी नि त्यहाँको पानी निकालेर तर पठाएको त्यसले के पो भन्छ हो त्यो पानी कुलो कुलो के पो नहर भनौँ अथवा त्यहाँदेखि त्यहाँको पानी सबै जम्मा भएर निकास त्यहाँको पानी चाहिँ भित्रको पानी चाहिँ बाहिर निकालेर चाहिँ नि बाहिर पठाउनु पर्ने त्यो चाहिँ कत्रो थियो भने यो जत्रै थियो यो यत्रै पुवार थियो है ठुलो यत्रैको पुवाल तपाईँको भित्र चाहिँ नि ठाडै मान्छे हिँड्नु हुने त्यत्रो त्यस्तो चाहिँ नि पुवाल र छ ए त्यस्तो चाहिँ नि के अरे त्यो ऊ र छ तर माथि चाहिँ नि त्यो पुरा ढाकेको त्यो ढाकेर ठाउँमा चाहिँ नि त्यो भित्र चाहिँ नि पुवाल राखेको रहेछ कि त्यो पुवाल चाहिँ त्यो चाहिँ यो पेट्रोलको खाली ड्रमले टक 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 राखेको रहेछ त्यो खाली पुवाल ढाकेको रहेछ